चोर्ने चोर्ने 30 लाख रुपियाँ चोर्ने तपाईँ हामीले जम्मा गरेर दिएको लेबीको पैसा चोरेर त्यो कार्यक्रममा लगाएको छ यिनीहरूले। म यही मञ्चबाट भन्न चाहन्छु, हाम्रो पार्टीको साझा पैसा साझा रकम चोर्ने त्यो चोरलाई समातेर हामीले हाम्रो पसिनाबाट दिएको लेबी तपाईँ हाम्रो हामी फिर्ता लिँदैछौँ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। यो मान्छेलाई मैले सुधार्नै सकेन भनेर भन्नुभयो उहाँले। म तपाईँलाई भन्न चाहन्छु, उहाँले सारा राजनीति मेरो उहाँले नै गरिदिए जस्तो गर्नुभयो। अस्ति एउटा इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, जनता जान्न चाहन्छमा मैले भनेको थिएँ, म जुन बेला जिल्ला विकास समितिको सदस्य थिएँ त्यो बेला डाक्टर भीमराव कम्बोडियामा डलर खाइराख्नु भएको थियो। म त्यो बेला पार्टीको जिल्ला कमिटी सदस्य पनि थिएँ, आदरणीय अध्यक्षज्यू त्यो बेला बाजुरा जिल्ला कमिटीको अध्यक्ष हुनुहुन्थ्यो, हामीभन्दा जुदिएर हुने अनि हामीसित सेकी झार्दे डाक्टर रावलले। जब जब निर्वाचन आउँछ अहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई काम गर्न नदिएर उहाँको हात खुट्टा बाँधेर जसरी उहाँलाई काम जनताको विकास निर्माणका कामदेखि लिएर विभिन्न राष्ट्रिय गौरवको आयोजनाहरू गर्नको लागि जसरी वञ्चित गरियो, त्यसपछि गएर तपाईँको मध्यवादी निर्वाचनको घोषणा पनि तय भइसकेको छ। अब हामीसित जम्मा 3 महिना मात्र बाँकी छ। अबको निर्वाचनमा तपाईँ हेर्नुहोला, डाक्टर भीमराव कुनै पनि हालतमा उहाँ चुनाव लड्नुहुन्न, उहाँ चुनाव लड्नुहुन्न, उहाँ लड्ने भनेको समानुपातिक सबैलाई चुनाव लडाउनुहुन्छ। र हाम्रो प्रतिस्पर्धा भनेको नेपाली काङ्ग्रेससित हो, सुदूरपश्चिमको हकमा मात्र नभएर देशभरि त्यो खालको वातावरण म ठाउँ ठाउँमा जाँदाखेरि पनि त्यो वातावरण मैले देखेको छु। अब हुने निर्वाचनमा सुदूरपश्चिमबाट यदि भीम रावलले प्रत्यक्ष चुनाव लडेर उहाँ जित्नुभयो भने म राजनीतिबाट सन्यास लिन्छु भनेर मैले उद्घोष पनि गरेको छु। उहाँ कुनै हालतमा पनि चुनाव लड्नुहुन्न।